अब यो कुरा तपाईले साच्चै भ्रष्टाचार भएको त तपाईलाई हातकडी लाग्छ। तपाई त्यो बेला चेयरमैन हुनुहुन्थ्यो, तर तपाई नै आज तपाईले सञ्चालन गरेको तपाईको गाउँपालिकामा भ्रष्टाचार भयो भनेर जे काम गरिराख्नु भएको छ त्यो तपाईमाथि प्रश्न छ। तपाईमाथि त्यो कुरा बुमर्याङ हुने वाला छ, तपाईमाथि खनी नै छ। तपाईले यति कुरा हेर्का राख्नु, त्यो बेला तपाईले किन हेर्नु भएन? तपाईको कर्मचारीले के हेरो? कसरी फरफराक भयो? त्यो संस्था अहिले चलिराखेको छ, त्यसकारणले त्यो तपाईमाथिको कुरा तपाईँ आफैले उठाइराख्नु भएको छ। अब दोस्रो कुरा, तपाईँ यो गाउँपालिकाको सरकार प्रमुख हुनुहुन्थ्यो, तपाईँ यो गाउँपालिकाको सेलमेन जस्तै, टेम्के जस्तै, मयुङ जस्तै शिर हुनुहुन्थ्यो। तपाईँले आफ्नो संस्कार र संस्कृतिमा कति पनि परिवर्तन दिनुभएको, तपाईँले 60 वर्षको बुढालाई पनि त भन्नुभयो, तपाईँले आफ्नो कर्मचारीलाई पनि त भन्नुभयो। तपाईँ कुन महासामन्तको छोरा हो? तपाईँको बुवाको, तपाईँको परिवारको त 3 पुस्ता 4 पुस्ता होइन 7 पुस्ता हामी बेली विस्तार गर्न सक्छौँ। म गर्न सक्छु भने नन्दमणि दाई अजम्बरका आमाहरूले के गर्छ होला? तपाईँको त आन्द्राभित्र के छ इन्डोस्कोपी गरेर हेर्न सक्छौँ हामी। तपाईँ किन त्यति धेरै फुर्तीफाती गर्नुहुन्छ? तपाईँले के संस्कार संस्कृति दिनुभयो? त्यही भएर त होला तपाईँको सिरानको टाउको काटेर भोट दिएछ भनेर तपाईँ धुरु धुरु रुनुहुन्थ्यो, होइन? तपाईँसँग राजनीति कुनै कल्चर छैन। तपाईँ जनताले तपाईँलाई रुचि गरेन र हरायो, अनि तपाईँ सोध्नुहुन्छ म राजनीति गरौँ कि नगरौँ भनेर फेसबुकको वालमा। गर्नुहोस् कि नगर्नुहोस्? तपाईँले राजनीति छोडेको दिन पनि पूर्वैबाट घाम झुल्किन्छ, तपाईँले राजनीति छोडेको दिन पश्चिमै घाम झुल्किन्छ, तपाईँले राजनीति छोडेको दिन र तपाईँ राजनीति छोडेको दिन के तपाईँ मुर्दा भएको दिन पनि यो पिखुवा खोला उदय भएको छ उभो भएको छैन? के ठान्नुभएको छ तपाईँले आफूलाई? ब्रह्मा ठान्नुभएको छ कि विष्णु ठान्नुभएको छ? कुनै आख्यानको पात्र होइन तपाईँ। तपाईँ त एउटा केवल प्रकृतिको थोपा हो, घमण्ड नगर्नुहोस्। तपाईँलाई घमण्ड लाग्यो भने आकाश हेर्नुहोस्, ब्रह्माण्ड हेर्नुहोस्। प्रकृतिको अगाडि हामी केवल एउटा थोपा हौ, घमण्ड मान्छेलाई चढ भने ब्रह्माण्ड हेर्नु भन्छ, यो पूर्वीय दर्शन। के सोच्नु भएको छ तपाईँले आफूलाई? अब खरको छाना सुदन किरातीले खायो, मैले खाएर खाइन म पच्न सक्छु? खरको छाना, खरको छाना 230 घर काठमाडौँबाट पहल गरेर झगडा गरेर ल्याउने, म 500 घरभन्दा बढी तपाईँको चाहिँ टेङ्के मैमा लगाइदिएको, तपाईँले किन काम गर्नु भएन? किन तपाईँले पक्षपातपूर्ण नापजाप गर्नुभयो? किन तपाईँको पक्षपातपूर्ण नापजाप गरेर गरिबलाई नदिए पनि तपाईँले समयमा कागज पत्र पठाउनु भएन? कागज पत्र नपठाएपछि 2 गाउँपालिकाले मात्रै राम्रो काम गर, भोजपुरमा अरुण गाउँपालिका र रामप्रसाद गाउँपालिकाले, त्यसले मात्रै पायो 1100 घर पायो, तर तपाईँले पाउनु भएन। तपाईँ काम नगर्ने, खरको छाना अर्को पाला फेरिन्छ, अहिले नछा भनेर जनतालाई छाउन दिएर जनताको आज घर भत्काउनु तपाईँ हुन्छ भने तपाईँ अपराधी हो नि त, तपाईँ पापी हो नि त, पाप तपाईँ गर्ने, अनि अपराध चाहिँ जनताले भोग्नु पर्ने, त्यसको परिणाम चाहिँ दोष चाहिँ सुदन किराती लिनुपर्ने हुन सक्दैन साथी। तपाईँ एकचोटि आफूलाई हातमा समीक्षा गर्नुहोस्, तपाईँ नबौलाउनुहोस्, तपाईँको जिन्दगी अझै पनि बाँकी छ। यस्तो गाउँपालिका होइन, तपाईँले मेहनत र धैर्य गर्नुभयो भने तपाईँ यो देशको प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ। गिरिजाल प्रसाद कोइरालाको पनि राजनीति 60 वर्ष 70 वर्ष माथिदेखि मात्रै गएको हो। गिरि अरू धेरै परको कुरा त तपाईँलाई इतिहास थाहै छैन, तपाईँ त मूर्ख मनुवा हो। गिरिजा प्रसाद कोइराला त देख्नुभयो नि, गिरिजा प्रसाद कोइरालाबाट पनि एउटा धैर्यताको पाठ सिक्न सकिन्छ कि तपाईँको बुढेसकालमा मात्रै उहाँले राजनीति उत्कर्ष लिएर द्वन्द्वलाई व्यवस्थापन गर्ने एउटा प्रोसेसमा हालेर उहाँ बितेर जानुभयो। यदि स्वर्ग छ भनेर उहाँ हुनुहुन्छ भने हामीलाई हेर्दै हुनुहुन्छ होला, तर स्वर्गमाथि मेरो विश्वास छ। अब मूर्तिबारे सुदन किराँतीले भनिदियो र म हारे, यो पनि हुने कुरा हो त? गर्नुभयो चाहिँ तपाईँले किन त्यस्तो? तपाईँको मूर्तिको विषयमा म पनि उच्चारण गर्ने थिइनँ, तर तपाईँले चुनाव फेरि सुदन किराँतीले चाहिँ स्थानीय चुनावमा
खर्को छाना खायो कि खायो कि खायो भनेर किन भन्नु हो सेलमे देखि तपाईको चाहिँ माथि यो टिम्बाको यो माथिलो भागसम्म खम्बुखासम्म सुम्लिका छ किन भन्नु हो र ख्याल गर्नुस् सुनारीको सहेचोट लोहारेको एकै चोट हुन सक्छ है त्यो लोहारेको एक चोट तपाईले धान्नु भने तपाईको घुच्चुकमा लाग्यो त्यो बेलाको मङ्सी के भन्ने बैशाख 5 गते तपाई घुच 30 गते तपाई घुच्चुकै रल्नु भयो कृपया नजिस्काउनुस् धेरै डिस्काउन्ट हुन्छ भने आफ्नो आङको पहिला भैंसी हेरेर मात्रै अर्काको आङको जुम्रा टिप्नुस् है साथी यो अनुरोध गर्न चाहन्छु अब मूर्तिको बारेमा मैले आरो चुनाव अन्तिम बेलामा मैले भनेको हो यहाँ सुम्निमा र पारुहाङको अनि एलम्बरको मूर्ति बनाउने भइएछ त्यो तपाईको निर्णय गरियो तपाईले लावाको आरोप पुष्टि गर्नुस् संगमजीले अघि भनिसक्नु भएको छ पुलिस छ अदालत छ जहाँ गएर मुद्दा लगाउनुहुन्छ गर्नुस् तर तपाईको मूर्तिको बारेमा अब म मुद्दा लाउँछु म लाउँछु मुद्दा अख्तियारमा म जान्छु यो चुनाव पछाडी सारी फुर्ति गर्नुभयो तपाईले तपाई पनि मेरो बारेमा मुद्दा लगाउनुस् तपाईलाई खुल्ला छ तपाईलाई मसँग त प्रमाण छ दुनियाको नाङ्गो आँखाले हेरिराखेछ नि त त्यो मूर्ति के त्यति को बोल्नु पर्ने भगवान आएर बोलदिनु पर्यो तपाईलाई सुम्निमा पारुहाङ र एलम्बरको मूर्ति बनाउने निर्णय भयो 58 लाख पैसा छुट्टाइयो खावाको साधारण छोरी चेलीहरुलाई सिग्नेचर पनि गर्न नजाने छोरी चेलीलाई त्यसको उपभोक्ता समितिको अथवा संचालक समितिको या के भन्छ त्यसको समिति बनाइयो उपभोक्ता समिति बनाइयो अनि त्यो मूर्ति राख्ने चाहिँ एउटा टेम्केको छेउमा र एउटा चखेवामा भन्ने निर्णय थियो तर 58 करोडको मूर्तिलाई सरी 58 लाखको मूर्तिलाई 3 लाखमा खरीद गरेर लिएर चखेवामा राखो भने सबैले देख्ने वर पत्ता लाउने भयो भने तपाईले हाँस पोखरीको तल जंगलमा राखेको हैन अनि त्यो मूर्तिको हात कता गयो आज खोइ हात किन अपाङ्ग बनाउनु भयो हाम्रो पुर्खालाई अन्तन लाखमा त तपाईको चाहिँ के भन्ने यो पत्थरकै आउँथ्यो होला नि त मूर्ति ढलोटकै आउँथ्यो होला नि त मूर्ति तपाईले किन एउटा साधारण प्लास्टिकको मूर्ति लिएर राखिदिनु भयो ह अनि त चखेवामा राख्ने एलम्बरको मूर्ति किन टिम्बाको सुगुरखोर मुनि पालले छोपेर राख्नु भयो किन राख्नु भयो यसको जवाफ चाहियो क्या अर्कालाई जवाफ नखोज्नुहोस् बाघ अनुसार बाघ लाग्छ रे यो जंगल छ बाघ सुगुरखोरमा आउँछ र बाघले सुगुर खान्छ भनेर एलम्बरले बाघको ड्युटी राखेछ किन गर्नुभयो क्या यो काम किन गर्नुभयो ल ठिकै छ नेपालमा भ्रष्टाचार हुन्छ भ्रष्टाचारको विरुद्धमा हामी छौ हामीले अहिलेसम्म भ्रष्टाचार गरेका छैनौ र गर्दिनौ पनि जिन्दगीमा यो वाचा हो तपाईले भ्रष्टाचार त गरिहाल्नु भ्रष्टाचार गरिसके पछि तपाई फर्केर हेर्नुस् त सुम्निमा र पारुवाङ भनेको कोहरु हुन् सुम्निमा र पारुवाङ भनेको किरातीहरुको आदिम पुर्खा हो हाम्रो आस्था हो हाम्रो विश्वास हो हाम्रो पुर्खा हो भगवान पनि हो पुर्खा भनेको अनि त्यो सुम्निमा र पारुवाङ हाम्रो आदिम पुर्खा कस्तो थियो तपाईलाई थाहा छ एक्लै बनाइदिने जब तपाईले हेर्नु भएको थियो कतिवटा समाजशास्त्रीसँग तपाईले छलफल गर्नुभयो कतिवटा तपाईको इतिहासकारसँग छलफल गर्नुभयो कतिवटा संस्कृतिविद्सँग तपाईले छलफल गरेर सामाजिक र तपाईको सार्वजनिक फोरमहरुमा तपाईले छलफल गरेर त्यो निकाल्नुभयो तपाईले त इतिहासमाथि संस्कृतिमाथि तपाईले त भ्रष्टाचार गर्नुभएको छ तपाई सबभन्दा ठूलो अपराधी हो यो अपराध अझै धुरीबाट गराउनु बाँकी छ र अपराध गराउँछ तपाईले कर्मकाण्डी भाषण गरेर चुड्के भाषण गरेर जनतालाई भ्रम पारेर हुनेवाला छैन साथी टेन्के मङ्गो यो प्रवेश द्वारमा यो पिखुवा खोलाको शिरमा उभेर यो तपाईको चाहिँ खम्बुखाको माटोमाथि उभेर तपाईलाई म सोध्दै छु मैले आज सोध्दै पर्छ तपाईलाई र अर्को कुरा अब यहाँ के भन्ने
चामल बोकेर पिडालुको पात बोकेर ओढेर हिँडेर हिँड्ने यस्तो नेतालाई जिताउने भनेर पनि तपाईँ बोल्दै हिँड्नुभएको छ. तपाईँको टावरले नै बोल्यो त्यो कुरा. तपाईँले जसलाई मान्नुहुन्छ उसैले बोल्यो त्यो कुरा. निम् छरो भाषामा बोल्नुभयो. स्कुल लिपेर हुन्छ तर मैले भ्रष्टाचार त गरेको होइन नि. ल मैले फोटै खिचेर लगाएँ, मैले काम गरिनँ, दुनियाँलाई थाहा छ मैले फोटै खिचेर मात्रै लोकप्रियताको लगाएँ भने तर भ्रष्टाचार र दुराचार त गरेको होइन नि त. मूर्ति नै खरलप्पै खाएको त होइन नि त. तपाईँको नेतालाई सोध्नुहोस् त भ्रष्टाचार र दुराचारको परिभाषा. तपाईँको नेताको सारा मिडियामा हेर्नुहोस् त, तपाईँ हेर्नु सक्नुहुन्छ? सक्नुहुन्छ तपाईँहरू? हामी त सक्दैनौँ. यति धेरै बेजेत भएपछि त हामी त सक्दैनौँ ठाडो नजर लगाएर हिँड्नु. तर तपाईँको नेता सक्दो रहेछ, तपाईँहरू सक्दो रहेछ. त्यस कारणले गुन्डाहरूको छितकीहरूको पातकीहरूको आज दरबार बनेको छ त्यो एमाले भन्ने भयो. तपाईँहरूले गम्भीरताका साथ मनन गर्नुहोस्. अब तपाईँको नेताले जसरी आज प्रतिनिधि सभाको उम्मेदवार भएर यहाँ आउनुभएको छ, भोजपुरी जनतासँग माफी माग्नुपर्छ. गल्ती होइन, अपराध गरेको छ. भोजपुरी जनताले यहाँसम्मको अपराध गर्छ भनेर भोट दिएको होइन, आकाशमा पुऱ्याएको भोजपुरी जनताले. किन तपाईँको नेताले बैमान गर्नुभयो? अलिकति पनि इज्जतको एक सुता राखिदिनु भएन तपाईँ. तपाईँको नेताले अघि उठिसकेको छ. कति घुस खाएर विराटनगरमा तपाईँले मुख्यमन्त्री के भन्ने चाहिँ अब हाम्रो प्रदेशको मन्त्रालय राख्नुभयो, राजधानी बुटवालदेखि दाङ सार्नु सक्ने त्यही पार्टीमा नेता थियो, सारेर देखायो. तपाईँले 16 किलोमिटर इटरीमा राख्नुपर्छ भनेर सार्वजनिक बहस गर्नु भएन, एक शब्द बोल्नु भएन. तपाईँ कुन कुन माडेको प्रभावमा परेर तपाईँले इटरी सार्ने साहस गर्नु भएन. 14 जिल्लामा 13.5 जिल्ला तपाईँको पक्षमा ठिङ्गसँगले उभिन्थ्यो. किन तपाईँ त्यसो गर्नु भएन? यदि तपाईँले इटरीमा राजधानी सार्ने पहल गरेर चारैतिर 20-25 वर्षको भिजन दिएर तपाईँले मन्त्रालय विस्तार गर्नुभएको भएदेखि एक नम्बर प्रदेश नमुनाको बाटोमा जाने थियो. भोजपुरको पुर्खाहरूले तिनभित्र तपाईँको चाहिँ रहेको मट्टी तेलको भारी लाएको, नुनको भारी लगाएको, तपी अमिलो पसिना चुहाउँदै चुहाउँदै हिँडेको चतारामा तपाईँको पुर्खाले पनि तपाईँप्रति गर्व गर्थ्यो होला. किन गर्नु भएन? नाम किन राख्नु भएन? ठुलो काम गरे भनेर अहिले तपाईँ भन्ने? नाम किन राख्नु भएन? 6 प्रदेशको नाम राख्दाखेरि तपाईँ 1 प्रदेशको नाम किन राख्न सक्नु भएन? राजेन्द्रले चाहिँ किन राखेन त भनेर प्रश्न गर्नुहुन्छ होला. तपाईँसँग 63 सांसद भए पुग्छ भन्ने संविधानको प्रावधान थियो, तपाईँसँग 68 सांसद थियो. बिचरा राजेन्द्र राईसँग त 10 सांसद थियो, कसरी सक्छ? दुई त्यही बहुमतको प्रावधान छ संविधानमा. त्यस कारणले राजेन्द्र राईसँग तुलना गरेर तपाईँहरू भ्रम नदिनुहोस्. राजेन्द्र राई कहाँको इन्दिर गान्धी, तपाईँ कहाँको के भाउजू भन्छ नि, खडगेनी भाउजू भन्दा अन्य अर्थ लाग्ला, के भण्डारी तपाईँ त्यस्तो. कसरी राजेन्द्रसँग तपाईँ तुलना गर्न सक्छ? परिस्थितिले, योग्यताले, क्षमताले, योगदानले केमा तपाईँ राजेन्द्र राईसँग तपाईँ तुलना गर्न सक्नुहुन्छ? त्यो लाजमर्दो कुरा नगर्नुहोस्, तपाईँलाई इतिहासले खिचिटिउरी गर्नेछ. र अब अरू थुप्रै कुरा, अब यो सारा कुरा मैले बनाएको भनेर आज राजा रानी जस्तो मान्छेहरू फोटो खिच्दै हिँड्दैछ. राजा रानी हो उहाँहरू? भोजपुरी जनताको पैताला पटपट फुटेको छ. एक जोर जुत्ताले 5 पुर्याउनुपर्छ भोजपुरमा, यहाँको तपाईँलाई भोट दिने नागरिकले. एउटा टोपी, रेखा मात्रै भएको टोपी लगाएर यहाँका तपाईँलाई भोट दिने मान्छे बाँचेको छ, तपाईँ दुई दुईवटा हेलिकप्टर लिएर ससुराली जाने? के भयो यो भाडै बिग्रियो? हेलो, क्याब गरेर जाने? तपाईँ नै होइन सरकारले दिएको क्वार्टरमा बस्नु नमानेर प्राइभेट क्वार्टर लिएर बस्ने, सरकारको सम्पत्ति लगेर तपाईँको क्वार्टर मर्मत गर्ने तपाईँ होइन? अनि त्यही तपाईँको सरकारी क्वार्टरमा खोइ उहाँ बसिराख्नु भएको छ त अहिले, खोइ उहाँलाई त भूतले तर्साएको छैन. तपाईँलाई चाहिँ के भएको?
Hijo itiasma raja rani eratu tuwa kota kwatar mabasti. Raja ka khanda marubasti. Tara tiha tinning khama zonde ko maharas laise kino bosnu diena sam. Kili bosnu diena sam. Yut timma zati ko pani eno wa ko gharma. Yati ko pani bali nalir meneti. Men zati suke menet gwa ta kiri meneti ko pani bali nalir falde. Ekhara maina ma mokai paksa. Tapi kok sarin mau eksare gara ini mana ini pun kudoro makai sih. Iskusnya tapi pinaru le cak tanu baik kosa pustakari le cak tanu baik kosa tapi aja. Teh nomas nih. Suraksa thir bawa mana tapi kun tau pun ditau. Tapi titi dari suraksa thir tunca. Raja dera lah unca kita pelai unca. Tapi lagi oin oin gara pada santa. Tapi tak Rajkumar ini tau. Tapi tak Bhojpur ke mat mazanwe ke manchene oinan tau. त्यसकारण ले तपाईले माफी माग्नै पर्छ यही केसमा म ठ्याक्कै नै उनीहरु यस्तो मूर्खतापूर्ण ढंगले म मान्छेको नाम तोक्दिन तपाईहरुलाई सबै थाहा छ त्यही केसमा त्यति नै केसमा त्यो भन्दा पनि कमी आरोपमा को नेपाली चलचित्र क्षेत्रको सुपरस्टार पल शाह जेलमा छ त्यो भन्दा पनि सानो केसमा Desai kusir sugar mata bandha mati pura ara, khiladi ko desmadra china unne sandi blami sani aja jail mata, ha? Tapi ko, tapi kina jail jano bayna, tapi jail jane manciu. Ya oru ko, tapi nikal nu unsa ena tapi jail jane manciu. Tapi jostu brusta, tapi jostu dhoke baat, tapi jostu papista manche, saithi bhojpura janme kshai nala. Yuta yugmaya ko bumi ho rana sasanle chunauti diera arunma daha afno atmala daha garna sakne yugmaya janmeko mato rana sasanko biruddhama afno awaz buland gardai mukti senako netritwa gardai jane yo ta ramprasad rai ra narathmani thulungko mato yo mato ta thaile khatriko mato ho rajyalai prashna garne yo thaile khatriko mato ho yo mato ajamar kamang jastoko mato ho जसले कहिले पनि मन्त्री र सांसदको लोभ पछाडि लागेन जसले निरन्तर विचलन विचारको विरुद्धमा विद्रोह गरे यो त राजेन्द्र राईको माटो हो टेनके मयुङकै कुरा र भोजुरको कुरा गर्ने यो नन्दमणि राईको माटो हो का चुकेको छ इमानमा अनि तपाई कुन धरातलमा टिकेर बोलिराख्नुहुन्छ आफू बारुदको पहाडमाथि बस्ने अनि तपाई आगो खेलाउने आफै पहाड बारुदको पहाडमाथि उभेर आगो खेलाउँदाखेरि के हुन्छ त्यो पहाड सल्केर ध्वस्त हुन सक्छ त्यसैले तपाईले फेरि पनि भन्छु मैले माफी माग्नै पर्छ तपाईको भौतिक बातले पनि उत्तानो टाङ परो अरे हिजो मैले भनेको सुन्नु तपाईको दर्शन त द्वन्द्वात्मक भौतिक बात हो नि त कम्युनिस्टको त हिजो त गएर वहाँ पर पूजा पो गरेछ पञ्चौली पो गरेछ हाम्रो सिन्द्राङमा पञ्चौले जित्ति पाउ भनेर तपाईको त्यै पञ्चौलीले जिताउस् न त जनतालाई तपाई कुल्चिने जनतालाई देब्रे आँखाले नहेर्ने राजनीति गर्ने मान्छेको भगवान त जनता हो नि राजनीति गर्ने मान्छेको मन्दिर त राष्ट्र हो नि मान्छे गाडी एक्सिडेन्ट परेर मृत्यु पर्खेर बसेको मान्छे सडकमा बसेको मान्छे छटपटी राखे बेला पत्रकारले सम्म त बाटो छेक्दा तपाई साइरन बजाएर सडकमा हिँड्ने तपाई हो वास्तविक भगवानलाई चाहिँ व्यवस्था गरेर तपाई हिँड्ने मान्छे तपाई अनि आज आफ्नो कुकृतिहरूलाई सबै ढाकछोप गर्नको निम्ति तपाई आज गएर देवतालाई राँगा चढाएर भोज खुवाउने खोइ तपाईको भौतिकवाद तपाईको भौतिकवादले घाम तापर हिजोदेखि बधाई छ तपाईलाई उत्तानो टाङ पर अरे भौतिकवाद हाम्रो प्रति द्वन्दीको तपाई त दर्शनबाटै विचलित हुनुहुन्छ तपाईं त मान्यताबाटै विचलित हुनुहुन्छ तपाईं कसरी उद्देश्यमा त जनतालाई नेतृत्व गर्न लान सक्नुहुन्छ ल भन्नुस् आफै तपाईं भगवानमा जतिखेर विश्वास गर्छ यो मेरो भनाइ हैन पारिजातको भनाइ भगवानलाई म जतिखेर विश्वास गर्छु र भन्छु भगवान मेरो कुरा नदेखाइदेऊ है कसैलाई मैले पाप गरेको छु भगवान बोल्दैन म त्यतिखेर विश्वास गर्छु जतिखेर म आपत परेको हुन्छ भगवान मेरो बारेमा बोलिदेऊ मेरो बारेमा बोलिदिने कोही छैन भगवान बोलिदेऊ
Teti kira Bhagawan boldena teti kira ma Bhagawan lai abishwas garchu bhanera. Tapai kun Bhagawan lai kun mandir lai tapai bujhnu hudai cha. Tapai ko Bhagawan ta sadak ma jivan mangdai chatpati rahek thiyo ni gadi accident pareko bela. Tapai ta siren bajara hidnu bhayo ta tapai ta Indra ko dut ho ni ta. Tapai ta swarga bata sareko manche ho ni ta. Yo mato ma tapai ko aama ko ragat pokhieko chaina. Kutai katai dhumro tira tapai ko sal jhundaiyeko chaina mato ma gadieko chaina. Tapi itu Bhagawan ku baca. Sekarang tapi Bhagawan ho mandir bhi mati basnus. Kehi basnus. Ho khanus. Kehi khanus parsa khanus. Tara. Janta tira ara. Manav tira ara tapi. Bhut namangnus kipaya. Tara tapi itu tapi ko charitra re harnu hudaisa hudaisa. Tara tapi lai kehi. Manasik asantulan bhayeko birami harule janwara hudaisa. Tara temke mahima pani chha ekjana manasik asantulan bhayeko pagalpan. Pagal manchi, pagal atma, tapailai jhan haraudaicha tesle, hernus, tapaile utpadan gareko manchi, ke gardaicha aaja, khoi bichar, khoi rajniti, khoi siddhanta, ke bolera hindaicha, bhir handai, bhitta handai jadaicha re duita ghar udo, tala bhirma gara sim thokera, sim phuklera aile gharma aera gothma baseko chha, tapaile kasto manchi utpadan garnubhayo. Ragamirtaka saath bhandachu tapailai yespala tapaiko charitrale chunav ta harnu hudai thiyo hudai thiyo. Pagal atma manasik asantulan bhayeko manchhele jhan haraudaicha. Kripaya tapaiko partiko imandar saathiko aba beje dhune wala cha. Chito bhanda chito tyo pagal atmalai lagera pagal khanama ki thunnuhos. Ki tapaile chito bhanda chito manasik hospital lagera upachar garnuhos. Anyatha yo gundako ta party thiyo thiyo yo pagalko party pani sabit hunecha. अब मैले धेरै कुरा यहाँ भन्नु छैन फेरि यस्तै खालको जवाफहरु खोज्नु भएछ भने दिउला एक दुईवटा आम सभा छ हाम्रो पनि तपाईले आफ्नो मान्छेलाई सम्झाउनुहोस् तपाईले आफ्नो मान्छेलाई बुझाउनुहोस् र तपाईको मान्छे बिरामी छ भने छिटो उपचार गर्नुहोस् कुरा यति एकदम सबै भाषामा भनिएको छ नाङ्गो छार यहाँ कपडा खोलेर उत्रिएको छैनौ हामी Tapi nangge butungge innu de saat. Tapi ala lat saina, saram saina. Tapi ala izot ko kunai, konco ko mulle saina. Desa wa kunale, tenke mayung ko yo perbes duar, kombuka yo sirma ubera ma bani rake ko tu. Mayle nyako, nagarik meru Bhagawan ho, des meru mandir ho, yo kura mayle samsat ma bani bani ko tu, yo kura mayle sarak ma bani bani ko tu, sara antar barta televisor mayle, yo kura bani ko tu. Tapi ala meru asta farak sa. Tapi ya, meru, bismas farak sa, tapi ya, meru, udese farak sa, tes karan le, tapi khumbuka basi sama, samudra alam bahannya cangcu, tapi ya, rule, bhor dinos, tapi ya, swastik, sab liye ke din tu, sabtu ladhalne tapi ko hatma tu, rifle ko rupma, dinos yo, perti koman ko birotta, garnei saya la ladaune cara, artik samriddhi ko, jog pani hamile pasaun parne sa. यतिखेर हामीले यो कुरा बुझिनौ भने फेरि झन्झन ढिलो हुँदै जाइने छ म त सांसद त भए म मन्त्री भएन डाडु पुन्यु चलाउने ठाउँमा म पुगिन धेरै बजेट लिएर आउनु भएको छ राजेन्द्र राईले उहाँलाई धेरै धेरै धन्यवाद छ हामी पनि कहिले कहिले लाटोको खुट्टा बाटोमा परेछ भने नाइनस्ति चाहिँ गरिने छैन र यसपाला त अघि नन्दमणि दाइले भविष्यको मन्त्री तुरुन्तै हुने मन्त्री भन्नु भएको छ मेरो बाचा छ मेरो आदरणीय दाइलाई यो जिल्लाको अभिभावकलाई मन्त्री भए भने सबभन्दा पहिला तपाईलाई भेट्न आउँछु दाइ मैले भनेको छु म भेट्छु मेरो बाचामा तलमाथी हुँदिन र उहाँहरूले भनिराधा र माथिको पनि कुरा बुझ्दा म यसपाला हुन्छु जस्तो पनि लाग्छ सपना पनि राम्रै देख्दै छु हुन्छु होला भए भने तपाईहरु सिंहदरबार कोही आउनु पर्दैन है खम्बुखा बासी जनता सुम्निखा बासी जनता सिंहदरबार नआउनुहोस् तपाईहरुको खर्च हुन्छ तपाईहरुलाई प्रहरी उ प्रहरी साथीले चेक छ बाटैमा गेट लगाउँछ नआउनुहोस् म यही आउँछु यही चौरीमा बसेर यहाँ के गर्ने त्यो विभागको निर्णय हामी गर्छौं म कर्मचारी पनि यही बोकेर ल्याउँछु र पठाइदे यहाँ के सकिन्छ र म आदेश गर्छु र मुख्यतः म यो देशको नीतिमाथि के परिवर्तन गर्न सकिन्छ म नीतिमाथि जोड गर्छु र आफ्नो जिल्लावासीलाई मतदातावासीलाई
kahili pani birsin dina birsin banget tau itu rambo kun kemala kencan diri deh kemaya aku sih nggak mau sakti jawa janta birsin dina tuh neta pani birsin dina akas mau unne cerita marni bela wewe jarn par sebani mat manap tau parda pani tapai marda pani tapai tau malah kune lob cina lalat cina kami kasih lagi cina kami lob lalat bahwa kau arke kamala tiwala Iti dihiri pori ko, ozomor kangmang, iti dihiri gian, lektor unun tula, dinu kita setel lor nun tuli, razin ruku marai, iso yorda lorok kai, lauri ta zanuni untu, lauri banda pani, nida moti korma ta pokai unun tiu, iso yori ni pal polau di kuning mantra lego soci unun tula ini, moto abo wawanda pikir ku manci, wal dihir por nu soki dong, iye mali la yuk dan gorda gorda baro ta muda lagi goyo, iraro ta muda so sat kolas porda. Bhojpur aunu bittikai ma thaminai sakina police le khoje khoje garo ma bhuiya bhaye tar pani ma pani ta laure nalage pani Hong Kong ko ID ta mero pani ta thiyo aile dharan ma ghar banauthe hola Kathmandu ma ghar banauthe hola uti uti UK shift hunthe hola ani wa pizza ra burger khadai gaun lai haina ignore garthe hola tyo bhavana aile mai sanga chha ra yo bhavana mareko din ma timi bhanda bahira jane chha बाचिन जस्तो भएको सेवा गर्छु भोट दिनुहोस् हामीलाई हामी तपाईको सेवा गर्छौं आकाश हेर्नेलाई हैन जमिन टेक्नलाई भोट दिनुहोस् यो अनुरोध छ र यो भोजपुरबाट सुरु भएको दलगाउँ देखि यसरी माथि ओखरे भएर पान्धारे हुँदै यो खावा अन्नपूर्ण देखि फेरि यो यो भएर माथि तपाईको बाख्रोले लिएर सुन्तले देखि भोजपुर जाने नेपालकै सबभन्दा लामो 104 किलोमिटर लामो बाटो डीपीआर भइसकेको छ यो रिङ रोडको यो हाम्रै जिन्दगीलाई हेरेर यो बीचको कार्यक्रममा लानु खोजिराखिएको छ यस्ता हामी पूरा गर्ने तिरै हामी लाग्छौ राजेन्द्र मुख्यमन्त्री राजेन्द्र राईले धेरै कुरा बजेटहरु ल्याउनु भएको छ खै के गर्नु तपाईहरुलाई हेरेछु बोलुम बोलुम लाग्छ कहाँबाट कुरा आउला जस्तो